हेलो एन्ड नमस्ते एभ्री वान, वेलकम टु माई च्यानल आफ्टर अ भेरी भेरी लङ टाइम. आजको हाम्रो भिडियो एकदमै डिफ्रेन्ट छ, जुन हाम्रो युजुअल भिडियो बन्थ्यो त्योभन्दा अलिकति डिफ्रेन्ट नै छ. आज हामी कुरा गर्दैछौँ पाँच यस्तो जबहरू जुन नेपालीज स्टुडेन्ट्सहरू अस्ट्रेलिया आउने बित्तिकै गर्ने गर्नुहुन्छ. हामी त्यसमा कति कमाइन्छ, पेको पनि कुरा गर्नेछौँ, आवरली पे कस्तो हुन्छ, र त्यस्तै गरी स्किल्सहरू के चाहिन्छ भन्ने आज हामी कुरा गर्न जाँदैछौँ. पाँचौँ नम्बरमा रहेको छ हाम्रो एज केयर सपोर्ट वर्कर. एज केयर सपोर्ट वर्कर भन्नाले के बुझिन्छ भन्दाखेरि वृद्ध वृद्धिहरूलाई हेरचाह गर्ने मान्छेहरू. एज इन आजको यो ट्रेन्डमा नेपालीज विद्यार्थीहरू एकदमै धेरै एज केयर सपोर्ट वर्करको काम रूपमा काम गरिराख्नु भएको छ, जसले गर्दाखेरि पैसा पनि एकदम राम्रो कमाइ हुने र लाइफस्टाइल पनि राम्रो हुने. पैसाको कुरा गर्न जाँदा मैले लिएको डाटाहरू sick.com भन्ने वेबसाइटबाट लिएको हो, जसमा पर आवर एज केयर सपोर्ट वर्करहरूले $25 to $35 पर आवरसम्म कमाउन सक्नुहुन्छ. यो काम गर्नको लागि योग्यताहरू कस्तो कस्तो चाहिन्छ भन्दाखेरि प्रिभियस एक्सपिरियन्स भएको चाहिँ एकदमै धेरै राम्रो. तर हामी आउने बित्तिकै प्रिभियस एक्सपिरियन्स नभएको हुनाले यो काम गर्नुभन्दा पहिला हामीले Certificate 3 or Certificate 4 इन एज केयर सपोर्ट गर्न एकदमै जरुरी हुन्छ. स्किल्सहरू कस्तो कस्तो चाहिन्छ भन्दा काममा गर्नुपर्ने स्किल्सहरू जस्तै क्लाइन्ट्सलाई सावरिङ गर्ने, बुढाबुढीहरूलाई सफा गरिदिने, नुहाइदिने, त्यस्तै गरी खाना खुवाइदिने र मेडिकेसन्सहरू दिने, यस्ता कामहरूको यो रिक्वायरमेन्ट्स हुन जान्छ. चौथो नम्बरमा छ हाम्रो हाउसकिपिङ जब्स. हाउसकिपिङ जब्स भन्ने बित्तिकै हामीले पेको कुरा गरौँ. पेको कुरा गर्दाखेरि यसको पनि त्यस्तै $25 to $30 पर आवर हुने गर्दछ. र यो काम गर्नको लागि कस्तो स्किल चाहिन्छ भन्दा क्लिनिङ स्किल्स र बेड मेकिङ स्किल्स. जब रिक्वायरमेन्ट्स भनेको एउटा भ्यालिड भिजा मात्रै हो. भिजिटिङ भिजामा आउनुभएको छ भने तपाईँले भिजिटिङ भिजामा काम गर्न पाउनु हुँदैन. तेस्रो काम रहेको छ सुपर मार्केटको जबहरू. जस्तै मानिलिनु तपाईँ भाटभटिनमा जाँदाखेरि भाटभटिनमा स्क्यान गर्ने मान्छेहरू, तपाईँलाई सामान किनेर गइसकेपछि स्क्यान गरेर तपाईँलाई मान्छेले दिनुहुन्छ, एकजना मान्छेले दिनुहुन्छ, त्यो पनि एउटा जबलाई लिन सकिन्छ यहाँको जबहरूमा. र अर्को त्यस्तै गरी भाटभटिनमै जाँदाखेरि तपाईँहरूले सामानहरू मिलाइरहेको देख्नुहुन्छ, कस्टमरले सामान किनिसकेपछि फिडब्याक लिने मान्छेहरू देख्नुहुन्छ, त्यस्तो कामलाई भन्छौँ हामी यहाँ रिटेल एसिस्टेन्ट जब. यो कामको पे कति हुन्छ भन्दाखेरि यो कामको पे पनि $25 to $30 पर आवर, डिपेन्डिङ अन तपाईँ कहाँ काम गर्नुहुन्छ भन्ने. किनभने रिटेल भन्ने बित्तिकै हाम्रो यहाँ अस्ट्रेलियामा एकदमै धेरै एरियालाई कभर गर्ने गरिन्छ. त्यसैले यो डाटा पनि मैले sick.com लिएको हो. र यो जब गर्ने स्किल्स के चाहिन्छ भन्दाखेरि कस्टमर सर्भिस स्किल्स, तपाईँ कस्टमरसँग कसरी बोल्न सक्नुहुन्छ. हाम्रो यहाँको भाषा इङ्ग्लिस भएको हुनाले तिनीहरूले धेरै इङ्ग्लिस बोल्न राम्रोसँग, जसले फ्लुएन्टली राम्रोसँग इङ्ग्लिस बोल्न सक्छ त्यस्तो मान्छेलाई चाहिँ अलि बढी प्रायोरिटी दिन्छ. त्यस्तै गरी कस्टमरले कहिलेकाहीँ सामान खोजिराखेको हुन्छ, पाउँदैन, र त्यो सामान खोजेर दिन सक्ने पनि क्षमता हुनसक्ने, जस्तै प्रब्लम सल्भिङ क्षमता हुनसक्ने मान्छेलाई पनि तिनीहरूले इन्टरभ्यू लिएर तिनीहरूलाई बढी प्राथमिकता दिन्छ. त्यस्तै गरी जो कस्टमरसँग एकदम राम्रोसँग बोल्न सक्छ, जसले इन्टरभ्यूमा एकदम राम्रोसँग बोल्छ, राम्रोसँग बोलेको कुराहरूको एन्सर दिन सक्छ, त्यस्तो मान्छेहरूलाई एकदम धेरै प्रायोरिटी दिने गरिन्छ. नम्बर टूमा रहेको छ क्लिनिङ जब. क्लिनिङ जबमा पेको कुरा गर्दाखेरि $25 to $30 पर आवर नै हुने गर्दछ. र यसको लागि स्किल्सको कुरा गर्छौँ भने मपिङ, भ्याक्युमिङ, डस्टिङ अनि सेनिटाइजिङ, यति कुराहरू गर्न जाने हो भने तपाईँलाई क्लिनिङ काम पाउनबाट कसैले रोक्दैन. त्यस्तै गरी यो जबको रिक्वायरमेन्ट धेरै जस्तो एडभर्टाइजरहरूले चाहिँ भिजा त हुनु नै पऱ्यो. र दोस्रो जबको रिक्वायरमेन्ट चाहिँ कार भयो भने एउटा जबदेखि अर्को जब, जस्तै क्लिनिङ गरिसकेपछि कन्ट्र्याक्टरहरूले कस्तो बेसिसमा लिन्छ प्राय भन्दाखेरि एउटा एरियाबाट अर्को एरियामा पनि जान सकोस्, यो मान्छेले मैबाट धेरै काम गर्न सकोस् भन्ने तरिकाले कारको लाइसेन्स पनि खोजेको हुनाले कार लाइसेन्स चाहिँ म्यान्डेटरी चाहिँ होइन, तर भएको एकदमै राम्रो सोच्छन्. नम्बर वान जबमा रहेको छ किचन ह्यान्ड, किचन हेल्पर, किचन एसिस्टेन्स एन्ड यु नेम इट. यो कामको पे पनि $25 to $30 पर आवर हुने गर्छ. अल द डेटा आर बेस्ड अन sick.com. सो यसमा स्किल्स चाहिँ कस्तो कस्तो चाहिन्छ भन्दा क्लिनिङ स्किल्स सबै हुनु पऱ्यो, तपाईँको कटिङ स्किल्स पनि हुनु पऱ्यो, तपाईँले किचनमा हेल्प गर्ने एज अ हेल्पर काम गर्नुहुन्छ, तपाईँलाई किचनको पनि काम आउनु पऱ्यो, र तपाईँले डिस वासिङ पनि गर्नुपर्छ साथसाथमै. यो काम चाहिँ एकदमै लोकप्रिय छ सिडनीमा, मोस्टली सिडनीमा एकदमै विद्यार्थीहरूलाई एकदमै फी तिर्न पनि रहनुको भएको हुनाले यो काम एकदमै सजिलोसँग नि पाइने, धेरै स्किल्स पनि नचाहिने भएको हुनाले यो काम चाहिँ स्टुडेन्ट्सहरूमा एकदमै लोकप्रिय छ. र यो काम गर्नको लागि जब एक्सपिरियन्स चाहिँ भ्यालिड भिजा चाहिँ हुनै पऱ्यो. दोस्रो भनेको एक्सपिरियन्स भएकै मान्छे खोज्छ यसमा, किनभने एक्सपिरियन्स भएको मान्छेलाई काम गर्नु अलिकति सजिलो हुन्छ, के कसरी गर्ने, मेसिन कसरी चलाउनेदेखि लिएर सबै थोकहरू सजिलो हुन्छ. यस्तै गरी हाम्रो यो top 5 मस्ट जब्स द्याट इन्टरनेसनल स्टुडेन्ट्स डुको यो एपिसोड कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला, र केही छुटेको छ भने कमेन्ट गर्नुहोला. र अर्को एपिसोडमा हामी फेरि नै भेट्नेछौँ. त्यतिखेरसम्म
लाइक सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला एन्ड आई विल सी यु अगेन इन द नेक्स्ट भिडियो नमस्कार